के गरेको भाइ दुईटा हातले समातेर भ्याइ नभ्याइ छ लड्ला है लड्ला तल अब सुरु यहाँबाट तपाईँको नाम के मेरो नाम सुन्दर सुन्दर तपाईँको सरोज खाना मिठो छ मिठो छ बाटोमा बसेर खाँदा कस्तो लागिरहेछ एकदम मजा लागिरहेछ है है ल ठिक छ यो बाटोमा यहाँ खानपिनको कुरा चलिरहेछ बाटोकै बिचमा हाम्रो सीता रामपुरबाट झर्नु भएको अनि तपाईँको नाम के भन्नुभयो सञ्चमाया पिङ्लाबाट आउनुभयो बाटोकै बिचमा बसेर खानु भएको छ त गाडी आउँदा फेरि थाल बोकेर भाग्ने हो ल के मिठो छ यहाँ के छ यहाँ भएको मिठो छ सबै मिठो छ ल कहिले खाने अब एकछिन पछि ल ठिक छ मिठो छ ल है गर्मी छ है आज धेरै गर्मी छ देशभरि तातो त्यही भएर शीतलतिर उहाँहरू जानु भएको छ नानीहरू पनि बस्न लाग्ने गो बाँकी छ पाइजा कहाँ गर्नुहोस् अझै बाँकी छ फर्स्ट इक्वल ड्र भाइ ड्र ल वान मोर 1 2 3 गो लास्टै भयो कि गाह्रो भइसक्यो अब हामी चाहिँ ओह्रालो झर्दैछौँ जोडतोडका साथ भर्खर हामी हाम्रो गन्तव्यबाट फर्केका छौँ अनि हाम्रो अगाडि अर्जुन दाजु पनि कुद्दै हुनुहुन्छ अनि हाम्रो यहाँ रेशम सर यहाँ निलो हेलमेट लगाएर हामी कुद्दैछौँ साह्रै ठाडो ओह्रालो हामी हिँड्दैछौँ यो बाटो पहिलोचोटि हो हामी हिँडेको त्यसले गर्दाखेरि कहाँ के छ भन्ने ठमाउन अलिक गाह्रो पर्छ ब्रेकले काम गरेर दिँदैन हेर्नु पऱ्यो ब्रेकले अलिक काम नगरेको हो कि जस्तो लागेको छ ओह्रालोमा क्या हजुर त्यो ठाउँ त भारै ओह्रालो छ त्यो भएर ब्रेक च्याट लाग्यो भने त के हुन्छ हामी ओह्रालो झर्दैछौँ नि बिस्तारै बिस्तारै ल सर यहाँ त उस्कन पर्छ जस्तो छ साह्रै ओह्रालो रहेछ हामी ओर्लिनुपर्छ होला जानु त बिस्तारै ल खिच्नु हामी ओह्रालो बाटो झर्दैछौँ एकदम गर्मी लागेको छ यहाँनेरि गर्मी भयो है अनि एकदम ओह्रालो पनि छ माथिदेखि ओह्रालो यस्तो ओह्रालो छ होइन यो त खासै ओह्रालो होइन अलिक चौतिर ओह्रालो होला म यसरी गएँ हामी ओह्रालो झर्दैछौँ यसरी
अलिकति यो खाल्डोमा परेर हिँड्नुपर्ने त्यहाँ बिचमा डाँडा यसरी ओह्रालो साह्रै ओह्रालो झर्दैछौँ हामी अब यताबाट हामी यता घुम्ने नि त हजुर फेरि घुम्ने यो भिड ए म त गाडी आए जस्तो लाग्यो अब हामी यसरी भिड पनि हेर्ने हो भिड यताबाट तल देखाउनु तल यो होइन यतै बाइकबाटै झरेर बसेर देखाउँदा हुन्छ यस्तो भिड छ भनौँ न यस्तो ठाडो भिरको बाटो हामी हिँड्दैछौँ एकदमै काली लाग्दो डरलाग्दो तर सुन्दर मनोरम झन्डै हम्मे पर्ने बाटो छ हामीसँग हामी ओह्रालो भिरको बाटो झर्यौँ ओह्रालो झर्दैछौँ बाटो त कस्तो हो एकदम गर्मी भयो टाउको गर्मी भयो पसिनाले लुक्लुकै भयो यसलाई टोपी लाउँ रातो यो सबै माटो रातो छ अनि यो एरियाको माटो रातो रहेछ तल तपाईँको जमिनहरू सबै रातो माटो छ
के रोपेको जस्तो देखिन्छ, तर रातो माटो छ तल। माथिबाट गाडी आए जस्तो छ। हर्न बजा हामी निस्किनुपर्छ होला। घुमियो हाल्यो होला अलिअलि। मकै फल्या रहेछ मकै उम्रेको रहेछ। यो माथि यो बस्ती रहेछ नि यो त। जङ्गलबाट निस्केपछि बस्ती भेटियो। कता हो त? यतै त होला नि। बाटोको रुख हेर्दा यता जस्तो लाग्छ। नसोध्नु पर्ने हो, सोध्नु चाहिँ